नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई ज जसले पनि नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको लोकसेवाको इक्जामको तयारी गरिराख्नु भएको छ, तपाईँहरूलाई स्पेसल्ली डेडिकेट गरेर उक्त इक्जाममा कस्ता खाले क्वेसन आउन सक्छन् भनेर क्वेसनहरूको बारेमा चर्चा गर्नेवाला छु। सो यो फर्स्ट क्वेसन भनेको चाहिँ कानुन प्रशासनतर्फ छैटौँ तहको सहायक प्रशासकीय अधिकृतको लागि हो है। सो फर्स्ट क्वेसन के छ भन्दाखेरि, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको चुनौतीहरू के रहेका छन् लेख्नुहोस् भनेको छ। अब यो चुनौतीहरू च्यालेन्जेसहरू के हुन् भनेर लेख्नुहोस् भनेको छ। यो चाहिँ अब तपाईँले लेख्न सकिहाल्नुहुन्छ होइन। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले सेवा प्रभावकारिताका लागि अवलम्बन गरेका नवीनतम प्रविधिहरूको संक्षेपमा लेख्नुहोस् भनेको छ। त्यसै गरी तेस्रो नम्बर क्वेसनमा, दूरसञ्चार सेवा प्रदान गर्न अनुमति पत्र प्राप्त व्यक्तिले कस्तो अवस्थामा ग्राहकलाई उपलब्ध गराएको सेवा बन्द गर्न सक्ने प्रावधान दूरसञ्चार एन 2053 रहेको छ भनेर भनेको छ। त्यसै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले प्रवाह गर्ने सेवाको गुणस्तर वृद्धि गर्दै लैजानका लागि गर्नुपर्ने व्यवस्थापकीय सुधारहरू के हुन् भनेर सोधेको छ। त्यसै गरी नेपालको वर्तमान दूरसञ्चार नीतिको परिचय दिँदै यसमा गरिएका प्रमुख व्यवस्थाबारे चर्चा गर्नुहोस् भनेको छ। अब त्यसै गरी नेपाल संविधान अनुसार राज्यको दायित्व के रहेको छ उल्लेख गर्नुहोस् भने चाहिँ कस्तो मिठो क्वेसन आयो है। सो अब भाग 3 रहेको छ क्या, मौलिक हक कर्तव्य र होइन राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व भनेर भाग 4 रहेको छ। सो अब त्यो दायित्व लेख्नु पऱ्यो तपाईँले। त्यसै गरी कम्पनी एन 2063 कस्तो अवस्थामा कम्पनी दर्ता गर्न इन्कार गर्न सक्ने व्यवस्था गरिएको छ भनेको छ। त्यसै गरी सूचनाको हक सम्बन्धी एन 2064 व्यवस्था भयो भने सरकारी निकायमा रहेको कुन विषय सम्बन्धी सूचना प्रवाह गरिनु हुँदैन भनेको छ है, यो सूचनाको हक सम्बन्धी एनमा। त्यसै गरी आर्थिक विकासमा सरकारी निजी र सहकारी संस्थाको केले खेल्न सक्ने भूमिका यो पिपिपी भनेर है, पब्लिक प्राइभेट पार्टनरसिपको बारेमा सोधेको छ। त्यसै गरी चालु आवधिक योजना, यो चाहिँ योजना अब जुन चलिरहेको छ अहिले चाहिँ 15 चलिरहेको छ, अब साउनपछि 16 योजना चल्छ है हाम्रो। अब त्यसै गरी चाहिँ अर्को क्वेसन हेर्छौँ हामी। अर्को क्वेसनमा चाहिँ अब 21 शताब्दीमा खास गरी भूमण्डलीकरण ग्लोबलाइजेसनको सन्दर्भमा बजारीकरण मार्केटिङको भूमिकामाथि प्रकाश पार्दै सेवाको बजारीकरण सर्भिस मार्केटिङमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेको छ। त्यसै गरी दूरसञ्चार सेवाको आन्तरिक तथा बाह्य वातावरणको पहिचान गर्दै प्राविधिक वातावरण टेक्नोलोजिकल इन्भाइरोमेन्टले नेपाल टेलिकमलाई पारिरहेको प्रभावको मूल्याङ्कन गर्नुहोस् भनेको छ है। यस्ता खाले क्वेसनहरू आउँछन् नेपाल टेलिकमको इक्जाममा। तपाईँहरूलाई मैले एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु, तपाईँहरूलाई कम्प्लिट नोट चाहिएको छ, पिडिएफ नोट, यो फर्स्ट पेपरको सेकेन्ड पेपरको भने चाहिँ नेपाल टेलिकमको भने हामीलाई फेसबुक इन्स्टाग्राम व्हाट्सएप भाइबरमा मेसेज गर्नुहोला। हाम्रो अनलाइन क्लासहरू पनि चलिरहेको छ, अनलाइन क्लासहरू जोइन गर्नको लागि पनि तपाईँले चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। केही बुझ्नु भएको छैन, केही डाउटहरू छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो अब यहाँ हेर्नुभयो भने अर्को क्वेसन है। त्यसै गरी यो चाहिँ फेरि यो पनि 6 सहायक प्रशासकीय अधिकृतको हो। यहाँ चाहिँ अब यो चाहिँ सेवा सम्बन्धी रहेको छ है। सेवा सम्बन्धीमा कार्य विश्लेषण जब एनालाइसिस भनेको के हो, युज अफ जब एनालाइसिस के रहेको छ भनेर सोधेको छ। त्यसै गरी कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा कुन प्रक्रिया अवलम्बन गरिन्छ उल्लेख गर्दै प्रभावकारी कार्य सम्पादनका लागि सूचना प्रणालीको भूमिकाबारे चर्चा गर्नुहोस् भनेको छ। त्यसै गरी सार्वजनिक संस्थामा ज्ञान व्यवस्थापन नलेज म्यानेजमेन्टको महत्त्व के छ, साथै संस्थामा ज्ञान व्यवस्थापनका फाइदाबारे चर्चा गर्नुहोस् भनेको छ है। त्यसै गरी आम सर्वसाधारणलाई सर्वसाधारण जनतालाई गुणस्तरीय भरपर्दो एवं विश्वसनीय सेवा उपलब्ध गराउने प्रभावकारी माध्यम बन्नका लागि नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले के कस्ता मानव स्रोत ह्युमन रिसोर्स प्लानिङ तर्जुमा गर्नुपर्ने गरी लागू गर्नुपर्ने हुन्छ भनेर सोधेको छ। उदाहरणसहित आफ्ना भनाइहरू प्रस्तुत गर्नुहोस् भनेको छ। नेपाल टेलिकमको मौजुदा प्रोत्साहन प्रणालीको समीक्षा गर्दै यसमा गर्नुपर्ने सुधारका क्षेत्रहरूको बारेमा सुझाव र सोको कार्यान्वयनका आधारहरूसहित स्पष्ट पार्नुहोस् भनेको छ। त्यसै गरी सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न सङ्गठनात्मक व्यवहारले कस्तो भूमिका खेल्न सक्दछ, सङ्गठनात्मक व्यवहारका समकालीन मुद्दाहरू उल्लेख गर्नुहोस् भनेको छ। यसरी चाहिँ यो थ्योरीको क्वेसनको क्वेसनहरू आउने गर्छ। म यसलाई चाहिँ बिस्तारै यहाँ होल्ड गरिदिन्छु, यसलाई तपाईँले स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ है। र अब हामी अर्को प्रश्न हेर्छौँ, यो 7 टेलिकम इन्जिनियरको हो। टेलिकम इन्जिनियरको क्वेसन चाहिँ के थियो त विषयको जेनरल सब्जेक्टमा भन्दाखेरि, नेतृत्व लिडरसिप भन्नाले के बुझिन्छ, साङ्गठनिक सफलता प्राप्त गर्नको लागि नेतृत्वले अवलम्बन गर्नुपर्ने रणनीतिहरू उल्लेख गर्नुहोस् भनेको छ, द्वन्द व्यवस्था